कोजाग्रत पूर्णिमाका दिन रञ्जितकारहरूले भक्तपुरको गोलमडी टोलमा रहेको नमोबुद्धको चैत्य अगाडि पाँचवटा योमरी चढाउने गर्दछन् भने अखण्डशील महाविहार र सुकुलधोका स्थित चैत्यमा पनि पूजा गर्ने प्रचलन रहिआएको छ। त्यसै गरी चित्रकारहरूले वंशगोपालमा अवस्थित चैत्यमा, मानन्दरहरूले गोलमडी र साकुलानमा अवस्थित चैत्यमा र प्रजापतिहरूले सूर्यमदीमा अवस्थित चैत्यमा, वज्राचार्य र साक्ष्यहरूले इनाचोमा अवस्थित चैत्यमा पूजा गर्ने गर्दछन्। त्यसरी नै वाचतोमा अवस्थित शाक्यमुनि भगवानको अगाडि रहेको चैत्य, शिलाकारहरूले कमिचा गली वंशगोपालमा अवस्थित चैत्यको पनि पूजा गर्ने गर्दछन्। हस् त यो भिडियोको लागि यति नै। भिडियोको जानकारी मन परेमा लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनुहोला। साथै यस्तै यस्तै भिडियोको लागि हामीलाई अवश्य फलो गर्नुहोला।